राति भन्न पाएको छैन होइन, खालि टिमसँग दौड्याएको छ, कस्तो हुँदो रहेछ? एक्चुली टायरिङ त हुन्छ तर जो रमाइलो पनि हुन्छ बिकज निर्देशक मात्रै हुँदाखेरिको प्रेसर निर्देशकै पाटोलाई मात्रै म धेरै ठुलो मान्दिनँ। हेर्नुहोस् ए, यदि म यो सिनेमाको डिरेक्टर मात्रै हो भनेपछि आई डोन्ट थिङ्क मलाई त्यति प्रेसर हुँदैन थियो। मलाई पक्कै पनि प्रेसर भएको हिरो भएर नै हो यो सिनेमाको पब्लिसिटीले चाहिँ फाइदा गरेछ। तर सुरुको दिन चाहिँ शुक्रबार चाहिँ सेल्फी किङलाई 20 सो दिँदाखेरि जम्मा साङ्लोलाई 6 सो दिएको थियो, त्यसमा चाहिँ तपाईँको चित्त दुखाइ हुन्छ किन त्यो नपताएका होला नि त ती हल मालिकहरूले? अहिले चाहिँ बरु बढ्दै गएको छ, ओहो विराटको फिल्मलाई त डबल सो दिनुपर्ने रहेछ, गल्ती गरिरहेछ भन्ने चाहिँ भयो होला। सुरुमा चाहिँ के लागेको थियो तपाईँलाई शुक्रबारको दिन हेर्दाखेरि? होइन, मैले त साँच्चै भन्ने हो भने केही बुझ्नै पाएको थिएन क्या। अब प्रमोसन दौडधुपमा पनि के भयो तपाईँले सबै देख्नु भएको थियो नि, तपाईँको अगाडि काठमाडौँमा के भइरहेको थियो, म त्यहाँ आउने भनेर तपाईँले भनिदिनुहोस् है छुट्टीमा राम्रोसँग, मैले भनिसकेँ अहिले भोलि आउनुपर्छ भनेर। ओके, थाहा पाइसक्नु भएको छ। चितवनभित्र हुनुहुन्छ भने चितवनका हलहरूमा आजभोलि त इन्टरनेटमा हेर्न पाइन्छ कुन कुन हलमा लागेको छ भनेर, आउनु होला विराजीसँग सेल्फी खिच्न पाउनुहुनेछ दुवैजनासँग भने। दर्शक महानुभाव नमस्कार, यतिखेर हामी चितवनबाट तपाईँलाई स्वागत गरिरहेका छौँ। नेपालभरि एकसाथ विभिन्न हलमा प्रदर्शनमा भइरहेको अहिले चलचित्र साङ्लोको टिम यतिखेर चितवनमा आइपुगेको छ। नायक विराज भट्ट, नायिका निकिता चाण्डक लगायतको टिम यतिखेर चितवनमा आइपुगेको छ। अहिले गएको हप्ताबाट भनौँ गएको शुक्रबारबाट प्रदर्शनमा आएको साङ्लो देशभरि विभिन्न हलमा हाउसफुल पनि भएको छ, कति ठाउँमा दर्शकले टिकट पनि पाएका छैनन् तपाईँले रिपोर्ट हेरिरहनु भएको छ होला। र चितवनको माहौल कस्तो छ त्यसका लागि बुझ्नको लागि टिम आएको छ अहिले। साँच्चै नै कतिको हल प्याक भएको छ, कतिको कताको छ, तपाईँ हेर्न छुटिनु भएको छ कि अथवा हेर्न भ्याउनु भएको छैन कि? चितवनको आसपास हुनुहुन्छ भने भोलि आउनु होला, भोलि भनेको बुधबार होला जहाँसम्म लाग्छ। आउनुभयो भने पक्कै पनि नायक नायकलाई भेट्ने अवसर हुनसक्छ जहाँसम्म लाग्छ मैले बुझाएअनुसार। कति समय बस्नुहुन्छ पक्कै पनि भन्नुहुन्छ। पहिला स्वागत गरौँ, दुवैजनालाई स्वागत गरौँ। धन्यवाद धन्यवाद। चितवनमा सुरुमा स्वागत गरेँ होइन, सुरुमा चाहिँ अब साङ्गलको टिम आइरहँदाखेरिको पक्कै पनि ठुलो प्लानसहित आउनु भएको छ यहाँनिर। हलमा भिजिट गरिन्छ होइन विराज सर? त्यही हलमा जाने कोसिसमा हुनुहुन्छ र कस्तो माहौल बुझ्नु भएको छ? अब यहाँ चाहिँ हामी जलमा क्युफेक्समा चाहिँ नि म 11:30 पुग्छु होइन, त्यहाँ भएको दुईवटा सोमा दर्शकहरूसँग बसेर हेर्छु। त्यसपछि इन्द्रदेवको त्यो दुईतिरै हामी जान्छौँ दर्शकहरूसँग बसेर, अलिकति के छ उहाँहरूको सिनेमाप्रतिको त्यो कुरालाई बुझ्ने हो खासमा। धेरै समय पछाडि विराज भट्टको एक्सन यो चलचित्रमा, त्यो पनि ट्रेलरले देखाइसकेका छ वा हो भन्ने खालको प्रतिक्रियाहरू हामी पाइरहेका थियौँ कि। अभिनयको कुरै छोडौँ होइन, अब निकिताजीको अभिनय चाहिँ देख्दाखेरि वा हो भन्ने त पक्कै भन्नुभएको छ, विराजजीको वा भन्नै पर्दैन, धेरै अगाडि भन्नुभएको। निकिताजी कस्तो भइरहेछ चलचित्रमा धेरै नै दुःख गर्नु पर्दो रहेछ, यो पब्लिसिटी भन्नुहोस् त अगाडिदेखि 1 अगाडिदेखि खटिनु परेछ, सुटिङमा झन् धेरै महिना अगाडिदेखि पब्लिसिटी भनेछ, देशभरि दौड्याएछ, राति भन्न पाएको छैन होइन, खालि टिमसँग दौड्याएछ, कस्तो हुँदो रहेछ? एक्चुली टायरिङ त हुन्छ तर जो रमाइलो पनि हुन्छ बिकज एउटा इन्ट्रेस्टको कुरा भयो होइन, त्यो इन्ट्रेस्टसँग जे चिज पनि काम पनि काम जस्तो लाग्दैन, रमाइलो हुन्छ। सो त्यही भएर एन्ड आई लाइक दिस। अझै कति समयसम्म दौड्दै हुन्छ होला? अब दर्शकहरूले कति माया गर्छन् सिनेमालाई होइन, अब सिनेमाको वर्ड अफ माउथ हेर्दाखेरि त सिनेमा अलि लामो जाने देखिरहेछ होइन, किनभने जतिजनाले हेर्नु भएको छ, अब धेरैले त अब फोन पनि गर्नुहुन्छ होइन, एकदमै मन पराइदिनु भएको छ साथीभाइहरूले पनि, र त्यो छोडिकन जो हाम्रो दर्शकहरू छन् उहाँहरू पनि योसँग पनि थिएटरमा हामी घुम्यौँ, काठमाडौँमा पनि घुमियो होइन, शनिबारको दिन जाँदाखेरि मोस्टली धेरै जस्तो थिएटरहरू हाउसफुल थिए र ठुलो भिड थियो खचाखच, त्यो भिडले यति रमाइलो गरेको छ सिनेमालाई र उहाँहरूले साङ्लो उत्कृष्ट बनेको छ भन्ने उहाँको प्रतिक्रिया आएपछि, अब यो प्रतिक्रिया देशव्यापी रूपमा सबै ठाउँबाट आउन थालेको छ, सबैले सिनेमा हेरेर एकदमै साङ्लोलाई मन पराइदिएका छन् होइन, र त्यसले गर्दाखेरि अब सिनेमा कति चल्छ अझ कतिसम्म दौड्ने हो होइन, जहिलेसम्म दर्शकहरूले साथ दिनुभयो पक्कै पनि, अब म उपत्यकाबाट बाहिर आएको छु अहिले दर्शकहरूसँग भेटघाट गर्नुको लागि होइन, र अहिले यो क्रममा म अहिले चाहिँ चितवनमा छु, भोलि चितवनमा हामी म निकिताजी र सायद अन्य कलाकारहरूलाई पनि बोलाउने छ मेरो कुरा, हामी चाहिँ त्यहाँ दर्शकहरूसँग बसेर साङ्लो हेर्नेछौँ र तपाईँहरूलाई पनि मेरो निम्तो छ, तपाईँ
साङ्लो मिस नगर्नुहोस्, असाध्यै रमाइलो चलचित्र बनेको छ। र पर्सि फेरि म पोखरा जाँदैछु होइन, पर्सि पोखरामा पनि हामी जलमहल सरी के अरे हाम्रो विन्ध्यावासिनी र त्यसै मिड टाउन त्यहाँनिर फेरि दर्शकहरूसँग बसेर हेर्नेछु। यसरी नै मेरो देशव्यापी रूपमा छ अहिले। त्यसपछि फ्राइडे हामी दमकमा है, फ्राइडे फ्राइडे चाहिँ दमक चलचित्र कुन चाहिँ हो त्यहाँ हाम्रो दमकमा डिम्याक्स डिम्याक्समा त्यहाँ पनि दर्शकहरूसँग, किनभने सबैतिरबाट दर्शकहरूको एउटा चाहिँ नि आउनु पऱ्यो भन्ने पनि भएको छ। र म आफै पनि साङ्लोको चलचित्र साङ्लो चलचित्रलाई लिएर सिनेमा रिलिजभन्दा पहिला नै आउने मेरो सोच थियो, तर म आफू निर्देशक डिरेक्टर धेरै कुराहरूले गर्दाखेरि मैले त्यो सबै कुराले गर्दाखेरि यति व्यस्तता भयो कि म अहिले भनौँ न रिलिजपछि चाहिँ उपत्यका बाहिर हिँडिरहेको छु। र मलाई आशा छ दर्शकहरूले जसरी साङ्लोलाई रुचाइदिनु भएको छ यो प्रक्रिया अझ लामो जान्छ भन्ने चाहिँ आशा लिएको छु। र भोलिको चाहिँ हामी चितवनमा मेरो कलाकारको टिमसहित तपाईँहरूसँग बसेर हेर्नुको लागि चाहिँ आएको छु। र तपाईँहरूको प्रतिक्रिया पनि म प्रत्यक्ष रूपमा सुन्न चाहन्छु होइन, आफ्नै अगाडि। ओके, अब यो जस्तो काठमाडौँमा चाहिँ शनिबारको दिनको भिडभाडले गर्दाखेरि दर्शकलाई अझै उत्साहित बनाएको छ कि म छुटे छु कि भन्ने भइरहेको छ। चितवनमा जहाँसम्म लाग्छ त्यो भोलिको दृश्य देखिन्छ कस्तो हुँदो रहेछ प्रत्यक्ष दर्शकलाई अगाडि बसेर प्रतिक्रिया लिँदाखेरि कि योभन्दा अगाडिको जहाँसम्म लाग्छ विराजको यस्तो खालको क्रेज चाहिँ थियो तर पनि भिडियोमा त्यसरी देखिएको थिएन, जहाँसम्म लाग्छ हलमा पुग्नु भएको थिएन होला त्यो आफ्नो कुरा भयो, कस्तो हुँदो रहेछ प्रत्यक्ष अगाडि बसेर राम्रो छ नराम्रो छ भन्ने प्रतिक्रिया दिँदा? होइन, अब यो नराम्रोको चाहिँ सुन्न पाइएन होइन साङ्लोको हकमा। यदि उहाँले साङ्लो चलचित्र राम्रो छैन के बनाउनु भएको, अथवा जति दर्शकहरू साङ्लोलाई हेर्न जुन प्रकारको भिडहरू आइराखेको छ उहाँहरू निराश भएर गएको भएपछि पक्कै पनि मन दुख्थ्यो होइन, एउटा राम्रो चलचित्र बनाउन सकिएन अथवा यत्रो मेहनत गरेर पनि हामीले पब्लिकलाई सन्तुष्टि दिन सकेनौँ भन्ने लाग्थ्यो। तर त्यो अनुभव हुनु दिएन दर्शकहरूले होइन, किन साङ्लो चलचित्र आफैमा राम्रो चलचित्र बनेको छ एकदम रमाइलो चलचित्र छ भन्ने प्रतिक्रिया मात्रै पाएकोले गर्दाखेरि एउटा चाहिँ नि रमाइलो भइरहेछ उहाँहरूले चाहिँ नि जुन त्यो अर्को तितो अनुभव चाहिँ हामीलाई गराउनु भएन। अब तपाईँ निर्देशक पनि हुनुहुन्छ, कलाकार मात्रै भएर सुख भएन, निर्देशक हुँदाखेरिको जिम्मेवारी कलाकार हुँदा भन्दा दोब्बर तेब्बर भन्दा बढी माथि जान्छ अझै, कतिको प्रेसर त्यो निर्देशक हुँदाखेरिको चाहिँ? धेरै होइन, निर्देशक मात्रै हुँदाखेरिको प्रेसर निर्देशकै पाटोलाई मात्रै म धेरै ठुलो मान्दिनँ। हेर्नुहोस् यदि म यो सिनेमाको डिरेक्टर मात्रै हो भनेपछि आई डोन्ट थिङ्क मलाई यति प्रेसर हुँदैन थियो। मलाई पक्कै पनि प्रेसर भएको हिरो भएर नै हो यो सिनेमाको, किनभने मेरो लागि त्यो सिनेमाको जुन क्यारेक्टर छ नि त्यो धेरै इम्पोर्टेन्ट थियो, त्यसको लागि मैले गर्नुपर्ने मेहनत धेरै नै थियो। तपाईँको अब डिरेक्टरलाई चाहिँ कस्तो छ भने सघाउने टिम हुन्छ क्या, क्यामराम्यानले सघाउन सक्छ, असिस्टेन्टहरूले सघाउन सक्छन्, कुनै सिनमा आफू बस्न पाएन भने पनि उनीहरूले सुट गरिदिन्छ यसरी खिच है भनेपछि। बट कलाकारको रूपमा जब तपाईँ उभिनुहुन्छ नि तपाईँ बाहेक अरू कसैले केही पनि गर्न सक्दैन होइन, तपाईँले नै नाच्नुपर्ने हुन्छ, तपाईँले नै चाहिँ नि रुनुपर्ने हुन्छ, तपाईँले हँसाउनु पर्ने हुन्छ होइन, तपाईँले नै आफ्नो ज्यान बडी बनाउनु पर्ने हुन्छ, तपाईँले एक्सन स्टन्ट सबै चिज तपाईँले नै गर्नुपर्ने हुन्छ। र यदि अझ बेटर गर्न चाहनुहुन्छ पहिलादेखि तपाईँ यदि हार्डवर्क गर्नुहुन्छ होइन बडीमा वर्क गर्नुहुन्छ भने चार पाँच महिना पहिलादेखिको त्यो जुन प्रकारको मेहनत छ त्यो कलाकारको र कलाकारको हैसियतमा बढी नै यसमा मेहनत गरिएको पनि छ मेरो तर्फबाट र मेरो सम्पूर्ण जति पनि कलाकारका टिमका साथीहरू छन् हाम्रो नायिका निकिताजी कामेश्वर चौरसिया जैनन लामा प्रकाश शाह आरपी पन्त यो सबैजनाले उत्कृष्ट काम गरिदिनु भएको छ होइन र डिरेक्टर पनि अब त्यो पाटो पनि आज जुन प्रकारले साङ्लो चलचित्र राम्रो छ भनेर भनिराखेका छन् नि सबैले होइन सबैले एकदमै मन पराएका छन् त्यो चाहिँ त्यसमा अब डिरेक्सनको पाटो पनि यदि कमजोर थियो अथवा मैले त्यसलाई डिरेक्सन पनि राम्रो गर्न सकेको थिएन एउटा कलाकारको रूपमा मात्रै आफूलाई प्रस्तुत गरेर डिरेक्सनमा म राम्रोसँग गर्न नसकेको भएपछि पक्कै पनि त्यो सिनेमा यति उत्कृष्ट बन्दैन थियो र त्यो सँगसँगै प्रड्युसरको हकमा पनि मैले यसलाई कम्प्रोमाइज त गर्नु भएन यति पैसा नलगाउँ यति गरौँ होइन सौजना डान्सर किन राख्ने या चारजना राखेर नाचौँ अथवा त्यो फाइट यति ठुलो किन गर्ने यसरी गरौँ भन्ने चिजहरूमा कम्प्रोमाइज गरेको थियो भने त्यो
त्यो त्यो पाटोबाट पनि सिनेमा कमजोर बन्न पुग्थ्यो. तिनवटै चिजलाई म्यानेज गरेर लैजानु भनेको कति प्रेसर थियो होला तपाईँ आफै सोच्न सक्नुहुन्छ होइन. त्यसले गर्दाखेरि साङ्लोमा म डिरेक्टर प्रड्युसर नायक सबै भएकोले गर्दाखेरि मलाई प्रेसर त धेरै बना के भन्ने शब्द पनि छैन छैन छैन. अब अब जस्तो शुक्रबारबाट रिलिज भइरहँदाखेरि शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार हुँदै गर्दा पाँच दिनसम्म आइपुग्दाखेरि लगभग थाहा हुन्छ कि अब चाहिँ चलचित्रले यति जति कमाउन सक्छ अथवा यो दुरीसम्म जान सक्छ भन्ने लगभग आकलन गर्न सकिन्छ नेपाली चलचित्रको क्षेत्रमा हेर्ने हो भने. अहिलेसम्म चाहिँ कति कमायो होला एउटा कतिको भ्याउनु भएको छ प्रड्युसरलाई डाइरेक्टरलाई त म्यासेज आउँछ हलहलबाट होइन ठ्याक्कै थाहा हुन्छ. आजभोलि चाहिँ कति लगानी भएको थियो लगानी आजभोलि शुक्रबार शनिबार शुक्रबारकै दिन उठाउँछ राम्रो चलेको फिल्मले त होइन. कतिको सन्तुष्टि र कतिको कमायो अथवा कमाउनु बाँकी छ कति करोडका लगा. अब साँच्चै भन्ने हो भने मलाई न कसैको म्यासेज आएको छ होइन. म त्यो अब घरमा बसेर कलेक्सन ल्याऊ भनेर बस्ने म फुर्सदै छैन क्या. म तपाईँले देखिराख्नु भएको छ होइन अलिअलि पनि उता चाहिँ नि भैरवाबाट फेरि बुटवल बुटवलबाट बिचमा के एउटा बर्दघाट होइन फेरि यहाँ होइन भोलि यता पोखरा यो चिजमा मैले त्यो चिजहरूसम्म साँच्चै भन्ने हो भने तपाईँहरूले सायद मलाई लाग्छ मिडियाको साथीभाइहरूले हाम्रो डिस्ट्रिब्युटरलाई सोध्यो होला कि त्यो चिज आएको होला. मैले त्यो पनि हेर्न पाएको छैन साँच्चै भन्ने हो भने दौडेकै छु कि म. तर के छ भने सिनेमा राम्रोसँग चलिराखेको छ होइन. सिनेमा त्यसरी अब चल्ने बित्तिकै दोस्रो दिन बसेर अथवा सिनेमा घरबाट पहिलो सोदेखि दोस्रो सोमा उत्रिने जुन प्रक्रिया थियो हिजोको दिनमा त्यो प्रक्रियामा साङ्लो छैन. साङ्लोले उत्कृष्ट व्यवसाय गरिरहेको छ. अझ तपाईँले देख्नु भएको छ एउटा हाउसफुल भन्ने चिज त अहिले धेरै पछि देखिएको हो भन्छन् होइन. मर्निङ सो नै चलिरहेको थिएन रे त्यसलाई मर्निङ सोलाई पनि एउटा भिडका साथमा ओपन गरेको छ साङ्लोले. र हाउसफुल भन्ने त सायद तपाईँहरू मिडिया कर्मी साथीभाइहरूले पनि सबै सिनेमामा तपाईँहरू जानुहुन्छ देख्नुहुन्छ होइन. जुन प्रकारको क्राउड काठमाडौँमा तपाईँले देख्नुभयो विभिन्न सिनेमा घरहरूमा जुन हाउसफुल थियो त्यो साङ्लोले देखाएको छ र मन पनि पराइदिएका छन्. त्यसले गर्दाखेरि राम्रै बिजनेस गर्ने सङ्केत चाहिँ देखिएको छ. एक्ज्याक्टली अहिलेसम्म कति भएको छ भने मैले अझै चाहिँ नि मैले आफूले बुझ्नु पाएको छ. डिस्ट्रिब्युटर पक्कै पनि बुझौँ होला पक्कै पनि. मङ्सिरमा केही अलिअलि चलचित्र पुसमा नेपाली चलचित्र नै लागेन. त्यसले गर्दाखेरि कहिले नेपाली चलचित्र आउला भन्ने भएको थियो. माघको यो यो जुन तपाईँको डेटमा चलचित्र आयो त्यसले गर्दाखेरि दर्शक धेरै भएको थियो नेपाली फिल्म नहेरेको हेरौँ भन्ने पनि भयो कतिलाई त ग्यापमा बस्नेहरूको लागि. कतिले त विराजलाई नै कुर्ने कतिले निकितालाई नै कुर्ने त्यो भएर गयो. अब चाहिँ निकिताजी अब तपाईँको लागि योभन्दा अगाडि पनि एउटा प्रश्न गराएको थियौँ हाम्रो इन्टरभ्यूमा तपाईँलाई कतिको आशा जस्तो हुन्छ नि सुरुकै चलचित्र सफल भइदियो भने चाहिँ पहिलोपटक डेब्यू गरेको नायिकालाई पछाडि धेरै फाइदा हुन्छ. तपाईँ चाहिँ विराजीसँग आउँदाखेरि सुरुमा पर्दामा आउँदाखेरि निकै राम्रो गरे भएको छ कि राम्रो गरे भएको छ कि ठिकै गरे जस्तो लाग्छ. मेरो चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो एक्टिङ को बेला कुनै पनि सिन अर हामीले डबिङ गर्दा पनि जुन चाहिँ डायलग डेलिभरी थियो त्यो बेला पनि मलाई मेन फोकस भनेको एउटा नेचुरल देखियोस्. जुन चाहिँ सिन्सहरू छ जुन चाहिँ एक्सप्रेसन छ त्यो एक्ज्याक्टली त्यही हुनुपर्ने जस्तो फिल होस्. त्यो ओभर एक्टिङ अर अन्डर एक्टिङ नदेखियोस् भन्ने चाहिँ एउटा जहिले पनि कन्सियस भइरहेको हुन्थेँ म सिनमा. सो त्यो बेला अब विराज दाईलाई चाहिँ म कन्टिन्युसली सोधिरहेको हुन्थेँ मेरो कस्तो भयो काम आजको सिनमा कस्तो भयो त्यो डबिङमा कस्तो भयो त्यो सबै सोधिरहेको हुन्थेँ. र उहाँले भन्नु पनि हुन्थ्यो होइन राम्रो छ होइन राम्रो छ भनेर भन्नुहुन्थ्यो. बट मलाई चाहिँ अब ओभरअल त्यो सँगै आइसकेपछि मात्र थाहा हुन्छ होइन सिन्स. किनभने कहिले हामी पछाडिको पहिला सुट गरिरहेको हुन्छौँ कता कतादेखि सुट गरिरहेको हुन्छौँ. सो त्यो फ्लोमा आइसकेपछि चाहिँ थाहा हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो आफ्नो सेटिस्फ्याक्सनको लागि. तर अहिले आइसकेपछि चाहिँ अब आफूले चाहिँ नर्मली नै हेरिरहेको हुन्छ ओके मैले यस्तो यस्तो गरेँ यस्तो यस्तो. तर जुन हिसाबको फिडब्याक आइरहेछ त्यो चाहिँ एकदमै राम्रो छ. धेरैजनाले तारिफ नै गर्नुभएको छ र नेचुरल छ र लाइक जेन्युइन छ. त्यो टाइममा त्यस्तै मुड हुनुपर्ने त्यसरी नै आइरहेछ फिडब्याक. सो राम्रै भइरहेछ. ओके अब विराजी जस्तो चलचित्र सफल भइसके पछाडि टु बनाउने सङ्केत बढी हुन्छ नि. अब साङ्गलोको पनि टु थ्री फोर आउला नआउला केही दिनमा घोषणा होला नहोला तपाईँको कुरा भयो होइन. मनमा थियो पहिला नै अब टु चाहिँ यदि लगानी उठायो नाफा कमायो भने टु बनाउँछु यो कथा बनाउँछु भन्ने प्रिपेयर हुनु. अनि सिनेमा बनाउने चिजमा चाहिँ म अहिले पनि प्रिपेयर नै छु. म दर्शकहरूलाई यो चिज चाहिँ भन्छु होइन किनभने
म एउटा सिनेमा निर्माण गरिसकेपछि त्यसलाई कन्टिन्युटी दिने मेरो चाहना पनि थियो र साङ्लोलाई उहाँहरूले यसरी रुचाइदिनु भएको छ कि म अगाडि चाहिँ नि गएर फेरि अर्को चलचित्रको निर्माणको प्रक्रियामा चाहिँ म जाने नै छु र त्यो साङ्लो टू पनि हुनसक्छ अथवा विराज भट्ट फिल्म प्रडक्सनबाट कुनै अर्को पनि हुनसक्छ बट सिनेमा चाहिँ हामी बनाउँछौँ पक्कै पनि अर्को सिनेमा बनाउँछौँ यति भन्दै गर्दा गएको शुक्रबारबाट दुई नेपाली चलचित्र रिलिजमा आएका हुन् होइन साङ्लो मात्रै पनि आइदिएन सेल्फ किङ पनि सँगै आएको थियो मल्टिप्लेक्स र सिङ्गल थिएटर भन्ने निकै फरक पाटो छ कि नेपाली फिल्म इन्डस्ट्रीमा बढी फाइदा चाहिँ मल्टिप्लेक्समा भन्ने इन्कमको हिसाबमा तर थिएटरमा बढी टिकट जाने फेरि तपाईँको चाहिँ दर्शक चाहिँ तपाईँको अनुमानमा चाहिँ तपाईँको मनमा चाहिँ कुन सिनेमामा मल्टिप्लेक्स अथवा सिङ्गलमा कसमा बढी होला अब म अरूको सिनेमाको बारेमा त भन्न सक्दिनँ मैले भनिहालेँ मलाई आफ्नै सिनेमाको कलेक्सन थाहा छैन राम्रोसँग भनेपछि म त्यति व्यस्त छु अहिले मलाई अर्को लागेको सिनेमाको बारेमा त थाहा भएन होइन उहाँको के छ कस्तो छ कुन प्रकारको बिजनेस भइराखेको छ होइन तर मेरो सिनेमाको हकमा चाहिँ नि कस्तो छ भन्नुहुन्छ मल्टिप्लेक्समा पनि जति ठाउँमा सिनेमा चलिरहेको छ ती सबै ठाउँमा अहिलेसम्म राम्रोसँग चलिरहेको छ र प्लस सोजहरू बढेको पनि छ जस्तो केएल टावरमा एउटा सो मात्रै थियो पछि दुई भयो बिजी मलमा एउटा थियो दुई भयो सिभिलमा एउटा थियो दुई भयो होइन त्यसले गर्दाखेरि यो प्रक्रिया अहिले जस्तो हाम्रो विराटनगरमा पनि चलिराखेको छ आजबाट बिचमा चाहिँ नि थिएन अहिले फेरि पब्लिकको डिमान्ड भएपछि त्यहाँबाट पनि अहिले बेलुकादेखि आजदेखि त्यहाँ पनि चलिरहेको छ दमकमा छ दमकमा 300 छ अब त्यसै गरेर धनगढीमा 300 छ होइन नेपालगञ्जमा 200 छ जति ठाउँमा छ चलेको त्यहाँनिर चाहिँ नि सोझहरू घट्ने प्रक्रिया चाहिँ मैले पाएको छैन होइन मल्टिप्लेक्समा पनि पब्लिसिटीले चाहिँ फाइदा गरेछ तर सुरुको दिन चाहिँ शुक्रबार चाहिँ सेल्फी किङलाई 20 सो दिँदाखेरि जम्मा साङ्लोलाई 6 सो दिएको थियो त्यसमा चाहिँ तपाईँको चित्त दुखाइ हुन्छ किन त्यो नपताएका होला नि त ती हल मालिकहरूले अहिले चाहिँ बरु बढ्दै गएको छ ओहो विराजको फिल्मलाई त डबल सो दिनुपर्ने रहेछ गल्ती गरिरहेछ भन्ने चाहिँ भयो होला सुरुमा चाहिँ के लागेको थियो तपाईँलाई शुक्रबारको दिन हेर्नु होइन मैले त साँच्चै भन्ने पनि केही बुझ्नै पाएको थिएन क्या अब प्रमोसन दौडधुपमा पनि के भयो तपाईँले सबै देख्नु भएको थियो नि तपाईँको अगाडि काठमाडौँमा के भइरहेको थियो म त्यही चिजमा यति रुमलिराखेको थिएँ यता सेन्सरको काम यता अर्को काम यता यो फाइल बनाऊ त्यो फाइल बनाऊ मुम्बई पठाऊ यो पुग्या छैन त्यो पुग्या छैन त्यो यसमा यति धेरै थियो कि अब त्यो सोझहरू कहाँ कसरी कसले निकालिरहेछ कसरी आउँछ साँच्चै भन्यो भने पहिलोचोटि सिनेमा बनाएकोले गर्दाखेरि मलाई केही थाहा पनि थिएन क्या तर पनि जसरी पनि सोझहरू आएको थियो होइन त्यसमा चाहिँ नि मैले के सोचेँ भने त्यतिखेर मैले ठिकै छ अब सिनेमा हो बोल्ने होइन सिनेमा उत्कृष्ट भएन भने तपाईँको 500 दिएर पनि तपाईँको चाहिँ नि दिनभरिमा 50 मान्छे आएर 500 जानु र मेरो एउटै सोमा यदि 100 200 आउँछ भने त कहीँ न कहीँ मैले त्यो चिजहरूमा त चित्त दुखाउने कुरा छैन होइन र साङ्लोको हकमा त्यही भएको छ किन अहिले आएर सोच बढ्नुको पछाडि त मैले केही बोल्नै पर्दैन नि मैले हेर्दा चाहिँ मलाई चाहिँ नराम्रो फिल भएको थियो मैले कल गरेर पनि यस्तो किन भनेर सोधेँ किनकि सुरुमै त त्यो ठ्याक्कै त्यो हल मालिकले डिसाइड गर्ने कुरा हो नि त होइन किनकि दर्शक कति आउलान् भन्ने कुरा एक्चुली डिफ्रेन्स धेरै थियो आई मिन डिफ्रेन्स सपोज इफ दे हेभ गिभन उहाँहरूलाई 5 सो हामीले 1 सो दिनुभएको छ भने एटलिस्ट उहाँहरूलाई 4 हामीले एटलिस्ट 2 त दिनु पर्थ्यो बिकज दर्शकहरूको पनि आफ्नो टाइमिङ हुन्छ होइन अलिकति फ्लेक्सिबिलिटी चाहिन्छ टाइमको मलाई चाहिँ त्यो भइरहेको थियो बिकज मलाई चाहिँ त्यो चिजले चाहिँ अलिकति नराम्रो फिल भइरहेको थियो साङ्लो चलचित्र अबको पार्सियल भयो जस्तो फिल भयो हेर्न चाहने मान्छेहरूले पनि कस्तो हुन्छ भने सिनेमाको कुन सोमा छ त्यही सोमा सबैले आएर हेरिदिन्छ भन्ने छैन क्या आफ्नो टाइमलाई कम्फर्टेबल हिसाबले सबैले हेर्छ होइन त्यो हरेक थिएटरमा अलिकति बढी सोच हुँदाखेरि उहाँहरूले चाहिँ नि त्यो सजिलोसँग सिनेमा हेर्न पाउँछन् त्यो चाहिँ नि कठिनाइ साङ्लोलाई बनाएको थियो अनि पक्कै पनि तर त्यसका बावजुद पनि साङ्लो राम्रो चलेको छ र सोझहरू पनि बढेको छ मल्टिप्लेक्समा पनि एकदमै राम्रो व्यवसाय अनि मल्टिप्लेक्सहरूमा मोस्टली भनेको अडियन्सहरू इभिनिङ टाइम प्रेफर गर्छन् होइन तर हामीलाई बिहानको सो दिने त्यो एउटा सो दिँदा पनि त्यो अलिकति ठिक्कको टाइमिङ दियो भने पनि अलिकति ठिक हुन्छ नि त सो द्याट वाज वान अफ द रिजन किन विराटनगरमा चाहिँ चलेन होइन त्यसपछि अहिले कुरा गर्दै जाँदा मेरो फेरि धेरै रिलेटिभ्स हुनुहुन्छ त्यहाँ सबैजना इन्ट्रेस्टेड टु वाच होइन मुभी अनि अरू पनि हुनुहुन्छ सो
त्यो बुझ्दा चाहिँ त्यही भएर थियो एन्ड अहिले चाहिँ त्यो पपुलर डिमान्डको हिसाबले नै अनि आजको 6 o'clock सो बेलुकाबाट स्टार्ट भएको छ आज होइन. ओके, भनेपछि लक्ष्मण चाहिँ 51 दिन मनाउने देखिएको छ, त्योभन्दा बढी जाओस् होइन, रेकर्ड तोड्योस् योभन्दा अगाडिको. योभन्दा अगाडिको यो रोग भनौँ न, हल मालिकहरूको रोग के यो, पहिला नदिने सो पछि बढाउने देखेँ भने ओहो चल्या रहेछ, ओहो यो माग रहेछ है दर्शकको भन्ने, अनि पछि सो बढाउने त्यो पनि राम्रै कुरा हो. तर पहिलो नै दिए चाहिँ साँच्चै नै तपाईँले भने जस्तै अर्कोलाई 6 दिँदाखेरि आफूलाई 2 or 3 त दिनु पऱ्यो नि एकको साथ होइन. ओके, यो कुरा चाहिँ भनौँ न चलचित्रसँग सम्बन्धित र हलसँग सम्बन्धित कुरा गर्नु भएको थियो. अब दर्शकलाई केही रमाइलो पाटोहरू नहेरेका दर्शकको लागि, हेरेकालाई त इन्जोय गरिसक्नु भएको छ, कहाँ कहाँ पुगेर यो फिल्म बनाउनु भयो, जस्तो भिएफएक्स पार्टहरूको लागि नेपालभन्दा बाहिर जानुपर्छ भन्ने गाई गुनी दर्शकलाई बढी थाहा होला, कतिको दुःख भयो त्यो कुरामा, र अरू चलचित्रमा प्रयोग नगरिएका कुराहरू यो साङ्लोमा छ. भिएफएक्स पार्ट चाहिँ अब एक्सन मुभी हुने बित्तिकै केही न केही त हाम्रो नर्मल सिनेमाहरू जस्तो जुन प्रकारको सिनेमाहरू आइराखेको छ उनीहरूको भिएफएक्स पार्ट भने त अभियसली पनि हाम्रोमा बढी नै हुन्छ होइन, किन फाइट हुन्छ, ब्लास्टिङ हुन्छ, इफेक्ट्सहरू हुन्छ, वायर इरिज गर्नुपर्ने हुन्छ, त्यस्तो चिजहरू थुप्रै थियो क्या होइन. एक्सन मुभी हो त्यो चाहिँ नि, तर त्यसलाई अब ठुलो ग्राफिक्स पनि नभनौँ, नर्मल हामीले बनाइरहेको सिनेमा जस्तै हो होइन, तर त्यो प्रकारको सिनेमा अहिले कम बनेकोले गर्दाखेरि उनीहरूको भन्दा चाहिँ बढी देखेको हो. स्पेसल इफेक्ट भनेर धेरै ठुलो एनिमेसन गर्नुपर्ने मुभी चाहिँ होइन, र सिनेमाको छायाङ्कन चाहिँ अब हामी काठमाडौँ र पश्चिममा गरिएको हो, र स्पेसल के छ साङ्लो भन्ने चिज चाहिँ साँच्चै भन्यो भने मैले मुखले भन्न सक्दिनँ क्या, किनभने मैले आफूले भन्नुभन्दा पनि दर्शकहरूले नै त्यो सिनेमालाई बढी राम्रो डिस्क्राइब गरिदिइरहेछन् क्या अहिले. उहाँहरूले नि हेरेपछि बडा मिठो मिठो शब्दहरू सुनेको छु साङ्लोको बारेमा, प्रतिक्रियाहरू कि एकदमै राम्रो चलचित्र छ, यस्तो चलचित्र हेरेकै थिएन, धेरै कुराहरू छ कि. अब त्यसलाई मैले भन्नुभन्दा पनि अझ पनि म के भन्न चाहन्छु भने, जुन दर्शकहरूले हेर्नु भएको छैन तपाईँ साङ्लो आएर हेर्नुहोस् होइन, तपाईँ आफै तारिफ गर्नुहुन्छ सिनेमाको, आफै मुक्तकण्ठले प्रशंसा गर्नुहुन्छ, किनभने अहिले अब यो 4-5 दिन भइसक्यो सिनेमा चलेको र सबैले सिनेमालाई यति राम्रो भनेका छन्, त्यो तपाईँले हेर्नुभयो भने पक्कै पनि तपाईँको पैसा पनि खेर जाँदैन, समय पनि खेर जाँदैन, र तपाईँको मुखबाट नै साङ्लोको फेरि प्रशंसा निस्किन्छ. धेरैजनाले दोस्रो तेस्रो चोटि पनि गएर हेर्नु भएको छ होइन. कसो लेख्नु भएको छ भने, एकदम टोटली वर्थ इट, यस्तो एन्टरटेनिङ, लाइक फर्स्टदेखि लास्टसम्म नै एन्टरटेन भए, टाइम कसरी बित्यो थाहा नै भएन, म त फेरि जान्छु. त्यो सबै पनि कमेन्ट्सहरू, लाइक पर्सनल मेसेजेस होस् अर युट्युबको कुनै पनि यु नो पब्लिक रिभ्युज भिडियोमा छ, प्लस त्यहाँ तल कमेन्ट्सहरू पनि हेर्नुहोस् होइन, त्यहाँ देख्नुहुन्छ इट्स भेरी एन्टरटेनिङ, एकदमै एन्टरटेनिङ मुभी छ, एक्सन अमेजिङ छ होइन, कमेडी पनि एकदमै राम्रो छ. लाइक फर्स्टदेखि हाँस्नुहुन्छ सिनेमा, साङ्लो हेऱ्यो भने सिनेमाभरि तपाईँलाई हँसाउँछ पनि. अब कति कति बोर हुने ठाउँ चाहिँ छैन होइन, त्यही नै भन्न चाहन्छौँ. र हामीभन्दा पनि पब्लिकको रिभ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, उहाँहरूकै लाइक उहाँहरूले नै भन्नुभएको छ, सो एकचोटि चाहिँ हेरिदिनु होला, तपाईँ पक्का एन्टरटेन चाहिँ हुनुहुन्छ. अरू भाषामा पनि डबिङ हुने भन्ने कुरा छ. ए त्यो अहिले अब नेपाली नै हो अहिले त होइन, किनभने अब त्यो अर्को भाषाभन्दा एउटै भाषामा बनाउने यहाँ एकदम तर पक्कै पनि त्यो छ, त्यो त हुन्छ नै, पछि गएर यसलाई चाहिँ हिन्दीमा अन्य भाषाहरूमा चाहिँ म डबिङ गरेर निकाल्छु, किनभने त्यो लेभलमा साङ्लो बनेको पनि छ, उत्कृष्ट छ साङ्लो चाहिँ, राम्रो सिनेमा छ. ओके, तपाईँलाई नेपाली भाषामा मात्रै पनि हेर्न होइन, अरू भाषामा पनि हेर्न चाहन्छ नि दर्शकले होइन. ओके, थ्याङ्क यू सो मच समय दिनुभयो, र भोलि फेरि पनि चितवनका हलहरूमा पुग्नेछौँ. दर्शक यदि चितवनमै हुनुहुन्छ, चितवनको आसपासमा हुनुहुन्छ भने चितवनका हलहरूमा आउनु होला, सबै हलमा पुग्नुहुन्छ. आउने भनेर तपाईँले भनिदिनु छ छुट्टीमा, राम्रोसँग मैले भनिसकेँ अहिले, भोलि आउनुपर्छ भनेर. ओके, थाहा पाइसक्नु भएको छ, चितवनभित्र हुनुहुन्छ भने चितवनका हलहरूमा आजभोलि त इन्टरनेटमा हेर्न पाइन्छ कुन कुन हलमा लागेको छ भनेर, आउनु होला, बिराजीसँग सेल्फी खिच्न पाउनुहुनेछ दुवैजनासँग भने. यति भन्ने बित्तिकै पक्कै दर्शक आउनुहुनेछ. थ्याङ्क यू सो मच समयका लागि. थ्याङ्क यू सो मच, धन्यवाद.